नमस्कार OSNEPAL हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। OSNEPALको साथमा छु म कमल सरगम र साथमा आज मसँग एकजना वरिष्ठ साहित्यकार तथा लेखक विशेष गरी गीतकार भन्न रुचाउँछु। आज मसँग हुनुहुन्छ सुरेन्द्र महर्जन अमर। तपाईले यो नामबाट धेरै सुन्नु भएको नाम हो र विशेष गरी अमर नामबाट तपाईहरु परिचित पनि हुनुहुन्छ। उहाँको धेरै गीत कृतिहरू तपाईले मन पराउनु भएको छ। उहाँको सृजनाहरू पनि धेरै मन पराउनु भएको छ र सँगै अब उहाँको अन्य कृतिहरू जस्तो साहित्यिक कृतिहरू पनि तपाईले मन पराउनु भएको छ। हाइकुदेखि लिएर गजल, मुक्तक र कवितासम्म लेख्न सक्ने खुबी भएका आजका साहित्यकार अमर विशेष गरी सुरेन्द्र महर्जन अमरसँगको कुराकानी यति बेला तपाईको बिचमा जोड्छु। सुरेन्द्रजी स्वागत छ। धन्यवाद एकदम। र OSNEPAL हेर्ने बस्नुहुने सम्पूर्ण हाम्रो श्रोताहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। के छ खबर? पछिल्लो अवस्था कतिको लेखिरहनु भएको छ सृजनाहरू? सृजना त म छोड्नै सक्दिनँ। म त हरेक विधामा म कलम चलाउने मान्छे, हरेक विधामा म अगाडि बढ्ने मान्छे। गायनदेखि लिएर चित्रकारितादेखि लिएर होइन, म चाहिँ अब हरेक विधामा चाहिँ म आफ्नो कलम चलाउँछु अनि आफू चाहिँ अब भनौँ आफ्नो रहर पुरा गर्छु। त्यही हो, निरन्तरता चाहिँ छ मेरो। लगभग 18वटा कृति आइसकेछ बजारमा हैन। 18वटा कृति मध्ये अलि दर्शक श्रोताले मन पराएको कुन कृति हो? अलिकति पाठकै त होला नि? सबै सब पाठकहरूले मन पराइदिने हो। 18वटा कृति पाठक सब पाठकहरूले मन पराउने। सबैभन्दा बेसी चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो अनुष्का उपन्यास छ मेरो 11 कृति कि 12 कृति 13 कृति त्यो कृति अति मन पराइदिनु भएको थियो दर्शक श्रोतालेबाट। अनि त्यसपछि आएर चाहिँ अब मिस्ड कल उपन्यास पनि मन पराइदिनु भएको छ। त्यसपछि आएर चाहिँ मेरो अब गीति सङ्ग्रह, गीति एल्बमहरू जस्तो भाग्य अब 1 अनि बाद चाहिँ अब अमर 1, अमर 2 थुप्रै दर्शक श्रोताले मन पराइदिनु भएको छ। जस्तो चाहिँ अब थुप्रै अब हाम्रो कलाकार गायक गायिकाहरू चाहिँ मलाई चाहिँ अब साथ दिनुभएको छ। त्यो जस्तो एउटा गीत थियो मिल्ना राईले गाउनु भएको, तपाईले लेख्नु भएको। हजुर, मैले लेखेँ। संगीत कसको थियो? त्यो संगीत चाहिँ हाम्रो राजकुमारको बकरजी होइन, राजकुमार मात्र। गीत शब्द के थियो भन्नु? म भन्दा नि धेरै राम्रो थिए होला र त। जस्तै अब चाहिँ दुईटा छ। अब एउटा चाहिँ म चाहिँ अब महिला पुरुषमा चाहिँ दुईटा गीत दिएको छु मैले यसमा। जस्तो चाहिँ अब मिल्ना राईबाट चाहिँ अब एउटा गएको त्यही गाना गाएको छ भने सबिन लिम्बूबाट चाहिँ त्यही गाना गाएको छ। त्यसो चाहिँ अब सबिनजीको चाहिँ चलेन है त्यति? सबिन लिम्बूको पनि लगभग उसको 22 लाख जति भ्यू गएको छ पछिको भनौँ। त्यसमा चाहिँ अब कस्तो छ भन्दा त्यो भिडियो बनाउन सकेको छैन मैले। त्यो भिडियो नबनाए पनि हाम्रो कलाकारहरूबाट चाहिँ भिडियो बनाएर चाहिँ अब 200-300 भन्दा बढी भिडियो बनाइदिएको छ। त्यसो चाहिँ मलाई त्यो म भन्दा नि जस्तो सबिन लिम्बूको मेलिना राईको गीतहरूमा। त्यस कारण पनि मैले अब भिडियो चाहिँ मैले बनाएको छु। खास तपाईँले किन नबनाएको त? भिडियो लगानी गर्न नसकेर हो? होइन, कस्तो नि अब जुन कि मैले फर्स्टमा मैले हालेको जुन गीत छ नि, जुन अब कभर भिडियो सङ्ग हो त्यो सङ्ग चाहिँ अब लगभग हाम्रो 50 लाखभन्दा बढी दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, त्यो हेरिदिनु भएको छ। अनि त्यसपछि मैले त्यो भिडियो बनाउनु बित्तिकै त्यो अरू भ्यूहरू कट्ने भएकोले पनि हो कि भनेर चाहिँ मैले चाहिँ अरू भिडियो नबनाएको। थुप्रै मलाई अफरहरू आइरहेको छन्। जस्तो थुप्रै कलाकारहरूबाट मलाई चाहिँ अब हामी भिडियो बनाइदिन्छौँ, तपाईँले चाहिँ लगानी गर्नु पर्दैन भन्ने पनि थुप्रै कलाकार आउनुभएको छ। त्यस्तो ठिकै छ। अब कुनै दिन म चाहिँ उहाँले चाहिँ सान्त्वना दिएँ भन्छु, म कुनै दिन समय दिन्छु र बनाउँछु भनेर चाहिँ भनेको छु। यो आफ्नै कम्पनीबाट थाल्नु भयो? यो कस्तो नि चाहिँ अब त्यो गीत चाहिँ हाम्रो त्यो राजकुमार भन्ने जुन चाहिँ अर्कै कम्पनीबाट दिएको थियो। अर्कै कम्पनी? कसको थियो कम्पनी? एम सिरिज भन्ने कम्पनी हो। त्यो कम्पनीलाई जिम्मा दिएको छु मैले। कति जति पाउनु भयो रोयल्टी? रोयल्टी त चाहिँ मैले पाएको छैन। हुन त जहाँ पनि अब लेख्ने मान्छे जहिले पनि तलै पर्छ, जहिले पनि अब तल पर्ने हुनाले अहिले चाहिँ खासमा मैले रोयल्टी पाएको छैन। कसो लगानी कसको हो त्यो? यसो लगानी चाहिँ मेरै छ सबै अडियो भिडियो सबै तपाईँको? अडियो भिडियो चाहिँ लगानी छैन, अडियो चाहिँ मैले लगानी गरेको हो। यसमा चाहिँ अरू भिडियो चाहिँ लगानी गरेको छैन। भिडियो चाहिँ थुप्रै 200-300 भन्दा पनि बढी भिडियो चाहिँ अब हाम्रो दर्शक श्रोताले कभर भिडियो बनाइदिनु भएको छ। त्यसमा चाहिँ मैले उहाँलाई चाहिँ जुन कभर भिडियो बनाइदिनु हुने दर्शक श्रोता भनौँ, हाम्रो कलाकार भनौँ, उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद चाहिँ दिन चाहन्छु।
जस्तो तपाईले यो भनिरहँदाखेरि कता कता सर्जक मरेको हो कि भन्ने महसुस हामीले गरेको जस्तो तपाईले लगानी गरेको तपाईले रिटर्न गर्न भएन भन्नुभयो एउटै 50 लाखले हेरे भन्नुभयो फेरि एउटा 25 लाखले हेरे भन्नुभयो हैन त्यो त तपाईको आफ्नो पर्सनली लगानी भयो रोयल्टीका आधारमा जाने हो भने पनि 15% भन्दा माथि रोयल्टी आफूले अब कम्पनीसँगको सम्झौतामा 15% चाहिँ रोयल्टी पाउने नियम छ र कम्पनीको बाह्य सम्झौता अन्य कुराहरुमा 60% सम्मको रोयल्टीको व्यवस्था छ अब तपाईले रोयल्टी ल्याउन नभएको हो कि मैले त्यस्तो हैन कस्तो भने मैले थुप्रै गीतहरु अब छन् अनि त्यसका अलावा चाहिँ मैले अब मेरो मिस्टर कल चाहिँ उपन्यास छ अनुष्का उपन्यास छ त्यो पनि लगभग 2 लाखको हाराहारीमा 1.5 लाखको हाराहारीमा चाहिँ अब एउटा कृति नै अब दर्शक श्रोताले हेरिदिनु भएको छ त्यसमा अहिले रोयल्टी लिएको छैन र अरु थुप्रै कि अब मेरो 70 साल 71 सालदेखि नै मेरो गीतहरु चाहिँ अब युट्युबमा छन् त्यसका पनि मलाई अझसम्म रोयल्टी आएन सायद अझसम्म मैले नै लिन नपाएको हो कि अथवा के हो त्यो तपाई आफै नजानु नभएको हुनाले हो कि जस्तो लाग्छ मलाई चाहिँ अब सायद अब यो तपाईले जुन यो आवाज उठाउनु भयो सायद अब म जस्तो मैले हेरेँ तपाईले धेरै सम्मानहरु पनि पाउनु भएको छ र जानकारी दर्शकहरुलाई पनि दिउँ ओएस नेपाल लाइफ एचिभमेन्ट अवार्ड पनि तपाईले प्राप्त गर्नु भएको थियो ओएस नेपालबाट 2074 सालमा हैन र सँगै यो वर्ष पनि तपाईले एउटा कृति विमोचन पनि गर्नुभयो सम्भवतः माथि नहा यो नेवारी गीत विमोचन भयो अवार्डकै दिनमा र यो बाहेकका कुराहरु जोड्नु भने तपाईले बेन्दवासिनी म्युजिक अवार्ड अनि त्यसैगरी नेशनल क्यापिटल म्युजिक अवार्ड त्यसैगरी म्युजिक खबर म्युजिक अवार्ड र यता मधुशाला म्युजिक सम्मान राप्ती म्युजिक अवार्ड लगायतका धेरै अवार्डहरु पनि हात पार्नु भएको रहेछ हैन यति धेरै सम्मानहरु प्राप्त गरिसक्नु भएको कलाकार पछिल्लो समयको अलिकति गतिविधिलाई हेर्ने भने जति अपडेट हुनुपर्ने हो त्यो अपडेट नभएको हो तपाई कस्तो नि अवार्डमा चाहिँ मैले अब कति नि मैले पुग्यो जस्तो लाग्यो किनभने अवार्ड भन्दा बाहेकको कुरा मैले चाहिँ अवार्ड पाएको तपाईको जति मैले पाएको थिएँ जति मैले जब तिमीले अवार्ड जति म चाहिन्छु नि मलाई अब चाहिँ पुग्यो जस्तो लाग्छ किनभने अब म चाहिँ ओएस म्युजिक भनौँ न ओएस नेपालबाट चाहिँ मैले लाइफ टाइम एचिभमेन्ट अवार्ड दिइसकेपछि मैले अवार्डमा चाहिँ मैले अब त्यति चाहिँ मलाई मन भएन किन अब जब मलाई जुन मेन चीज नै पाइस मैले मुख्य चीज यसको लागि लड्नु भएको थियो त्यो लडेको उपलब्धि भएपछि मैले अरु अवार्ड चाहिँ मलाई अब खासै अब रुचि चाहिँ नभएको हो हैन किन खासै अब अवार्ड चाहिँ भनेको चाहिँ नराम्रो चिज त होइन हुन्छ म चाहिँ गद्दी आरोहण रजत महोत्सव पदक पनि पाएँ चाहिँ त्यसपछि यहाँ चाहिँ मैले अब नारी राष्ट्रिय सम्मान राष्ट्रिय नारी गीत पुरस्कार सम्मानदेखि थुप्रै जस्तै सिम्पल सम्मान थुप्रै अब पुरस्कार सम्मान अब पाएको चाहिँ विशेष सम्मान थुप्रै सम्मान पाएको चाहिँ त्यसमा खुसी छु र जुन संस्थाले चाहिँ मलाई अब सम्मान गर्नुभयो त्यसमा चाहिँ म हरेक संस्थाले चाहिँ म धन्यवाद दिन्छु र उहाँले चाहिँ हरेक वर्ष मलाई जसरी सम्मान गर्नुभयो अरु कलाकार भनौँ साहित्यकार भनौँ अब गायक गायिका भनौँ जसलाई पनि सम्मान गर्न सकुन् भन्ने म चाहिँ चाहना व्यक्त गर्छु जस्तो नेपाल भाषाकै कुरा गर्ने हो भने अलिक पछिल्लो समय अलिकति लोप भएको भाषा नेपाल भाषा हैन तपाई नेवारी जातिको हिसाबले पनि मैले विषय किन उठाउन थाले हैन अलिकति नेपाल भाषाको लोप भइरहँदाखेरि यसलाई बचाउनका लागि तपाईहरु कसरी लागि परिरहनु भएको छ म चाहिँ अब आफ्नो भाषालाई चाहिँ नमरोस् भनेर चाहिँ मैले एउटा पुस्तक लेखेको छु लुमतिना भन्ने चाहिँ मेरो पुस्तक हो जो मेरो 7औं कृति हो त्यसभित्र चाहिँ थुप्रै नेवारी गीतहरु छन् त्यो गीतहरु चाहिँ मैले प्रकाशित गरेँ तर खासै मैले चाहिँ अब दर्शक श्रोताहरुमा चाहिँ त्यसलाई अब समक्ष लिएर चाहिँ जान सकिन किन भन्दाखेरि दर्शक श्रोताहरुले अब जाँदाखेरि नेवारी भने चाहिँ अलिक बुझ्न कठिन हुँदो रहेछ त्यसका चाहिँ अप्ठ्यारो भयो त्यसपछि म त्यही क्रममा चाहिँ म चुपलाएर बसेको थिएँ र अरु कृतिहरु चाहिँ मैले निकाल्न चाहिँ बन्द गरिन मैले त्यही क्रममा चाहिँ निकाल्दै गएँ र चाहिँ पछि आएको यो हाम्रो 18औं कृति चाहिँ मैले लु म यहाँ नयाँ ख जुन चाहिँ हाम्रो ओएस नेपालबाट चाहिँ मलाई प्रकाशित गरिदिनु भयो अथवा चाहिँ उहाँले ती किताब चाहिँ किताब नभनौँ हाम्रो कृति एल्बमलाई चाहिँ अब ओएस नेपाल चाहिँ अब प्रकाशन गरिदिनु भयो र त्यो अनुसार चाहिँ मैले त्यो कृतिले चाहिँ मैले बजारमा ल्याएँ त्यो ल्याइसकेपछि चाहिँ त्यो भाषाको लागि मैले कतिवटा एफएममा पनि मैले बुझाउनु गएँ त्यो एल्बम त कतिवटा एफएमले के भन्यो भन्दाखेरि यो त यहाँ त नेवारी गीत बज्दैन भन्दाखेरि अब मन कता जस्तो दुखेको जस्तो पनि लाग्यो तर कतिवटा म दिएँ ठिकै छ बयान दिएको ठाउँमा त्यो गीतहरू बजेको छ तर जहाँ गीतहरू बजेन नि तर जहाँ अब
सिडी लिन मानेन त्यहाँ चाहिँ दुःख लागेको छ किनभने मेरो भाषालाई मैले बताउन सकिनँ जस्तो लागिरहेको छ। अब तपाईँले यो भनिरहँदाखेरि वास्तवमा नेपाली भाषा मध्येमा नेपाल भाषा जो काठभेगमा प्रचलित भाषाभित्र पर्छ किनकि काठभेगमा अलिक बढी नेवारी जातिहरू बस्नुहुन्छ जस्तो काठमाडौँ भक्तपुर ललितपुर विशेष गरी भक्तपुरवासीहरू नेवारी भाषालाई अलिकति बढी रूपमा लिनुहुन्छ होइन। यो हिसाबले हेर्ने हो भने अलिकति नेवारी भाषाको चाहिँ लोप हुँदै गएको त्यो महसुस हामीले पनि गर्न सक्छौँ। जस्तो तपाईँकै परिवारमा तपाईँका बालबच्चाले अहिले पनि नेवारी भाषा बुझ्न सक्दैनन् मोती हुँदैन। अब यसलाई अलिकति भाषागत रूपमा भाषागत शिक्षाकै सुरुवात गर्न चाहिँ के गर्नुहुन्छ? अब जस्तो तामाङ भाषाको लोप हुँदाखेरि तामाङ संस्कृतिसँग तामाङ शिक्षालाई सुरु गरे होइन, नेवारी शिक्षाको त सुरुवात भएको छैन, यसलाई कसरी बचाउनुहुन्छ? म चाहिँ अब सकभर चाहिँ म के भन्छु भन्दाखेरि प्रत्येक घर घरमा चाहिँ आफ्नो भाषा बचाउनको लागि घरमा चाहिँ आफ्नो भाषा प्रयोग गरौँ। नेपाली भाषा अब अङ्ग्रेजी भाषा अब हिन्दी भाषा हरेक भाषा चाहिँ अब जहाँ जाँदा पनि हामी त्यो भाषा ठाउँ अनुसार प्रयोग गर्न सक्छौँ त म चाहिँ भन्छु। घरमा चाहिँ घरमा चाहिँ जहिले पनि आफ्नो भाषा प्रयोग गरौँ, चाहे नेपाली होस् चाहे नेवारी होस् चाहे होस् जो आफ्नो मान्छे छन् जसले तामाङ हुन्छ तामाङ भाषा बोल्नु होला एकदम त्यो भन्छु। तर हुन अब कस्तो हुने अलिकति लोप हुने कुरा चाहिँ के छ भन्दाखेरि जस्तो नेवारी मान्छेको अब कोही मान्छेसँग अब उसको अब विवाह भयो भने त्यहाँदेखि भाषा लोप त्यहाँ पनि भएको मैले देखिरहेको छु। अनि कोही तामाङ मान्छेसँग कोही अब अरू जातसँग विवाह भयो भने त्यहाँ तामाङ भाषाको लोप भएको देखेको छु। यसमा दुःख लाग्छ आफ्नो भाषा लोप हुँदा चाहिँ। जस्तै यो भाषा चाहिँ लोप नहोस् भन्न चाहन्छु। लोप नहोस् भन्ने तरिकाले तपाईँ लाग्नु भएको छ। अब आउने नयाँ कृति के छ तपाईँको? नयाँ कृति मेरो चाहिँ अब यो एल्बमै रहेको छ। जस्तो मेरो यो एल्बम छ, यसमा चाहिँ 5 गीत रहेको छ। त्यो गीतहरू चाहिँ समावेश गरेर चाहिँ मैले एल्बम निकाल्ने तर्फमा रहेको छु। र चाहिँ चाँडोभन्दा चाँडो दर्शक श्रोताहरू चाहिँ मसँग सुन्ने। यस वर्षै वेस्ट नेपालले एकल साँझ पनि गर्यो। एकल साँझ पनि सम्पन्न भयो, भर्खरै सम्पन्न भएको छ। सुरेन्द्र महर्जन एकल साँझ 2075 बल्ल सम्पन्न भएको छ। वेस्ट नेपालले चाहिँ अब प्रेजेन्ट गरेको छ। ओएस नेपालले चाहिँ जबदेखि ओएस नेपालले चाहिँ माथि पुरस्कार पाएको छु मैले लाइफ टाइम एचिभमेन्ट अवार्ड, तबदेखि चाहिँ यो म चाहिँ धेरै भाग्यमानी भएको छु। हरेक चोटिमा चाहिँ कति किताब यस्तो पत्रिका निकाल्नु भएको छ। जस्तो यो अद्भुत उपन्यास हो, मेरो 18औं कृति हो। यसमा चाहिँ यो पनि ओएस नेपालले मैले प्रकाशन गरिदिनु भएको हो, म खुसी लाग्छ। र जस ओएसदेखिमा जोड्न पाएदेखि म चाहिँ खुसी लाग्यो। अहिले आएर चाहिँ मलाई चाहिँ यो सुरेन्द्र महर्जन एकल साँझ सम्पन्न भयो, त्यो पनि ओएस नेपालकै सहयोग हो। ओएस नेपाल नभएदेखि सायद म त्यो पनि गर्न सक्दिनँ थिएँ जस्तो लाग्छ। जो सबै कार्यक्रमहरू गर्नका लागि ओएस नेपालले ठुलो साथ दिएको छ। अब भावी योजना के छ तपाईँको? भावी योजना मेरो चाहिँ अब गीति एल्बम आउनेवाला छ। त्यसपछि चाहिँ एउटा मेरो गीति किताब निस्किने गीत सङ्ग्रह निस्कने तर्फमा रहेको छ। अर्को कुरा प्रसङ्गभित्र जोडिहाल्ने जस्तो तपाईँहरूको जातीयतामा विशेष गरी यो तपाईँ हाम्रो सबैको जातीयता हुन त यो जात वर्णको रूपमा हामी कहिले पनि जोडिँदैनौँ, तैपनि नेवार जातिको अलिकति बढी बसोबास भएको बाक्लो बसोबास भएको क्षेत्र काठमाडौँ क्षेत्र र यो अलिकति तपाईँहरूको जातमा चाहिँ यो तपाईँहरूको परिवार कि पारिवारिक क्षेत्रमा चाहिँ कतिको हुनुहुन्छ साहित्य क्षेत्रमा लाग्ने, यो विशेष गरी गीत गजलतिर लाग्ने? यो त एउटा गजब कुरा त कस्तै छ भने अब तपाईँले प्रश्न आज एकदम सोध्ने म धेरै सम्म गएँ, तर यो प्रश्न कहिले पनि सोध्नु भएको छैन र आज मैले फर्स्ट सोध्नु हो त है। किनभने सही कुरा हो, किनभने यो मेरो परिवारमा भनौँ कुनै पनि मेरो परिवारदेखि कुनै पनि न आमा मामापट्टि न आमापट्टि भने अब त्यहाँदेखि कहीँ दाजुभाइपट्टि कहीँबाट पनि साहित्य क्षेत्र जाने कोही पनि छैन। तपाईँ मात्र फर्स्ट व्यक्ति म रहेको छु यसो चाहिँ। एउटा भाग्यमानी पनि चिनारी नै हुनुपर्छ। मैले तपाईँको भिडियो थाम्ने आउला न आउनु त्यो आफ्नो ठाउँमा छ। तर त्यो मैले साहित्य क्षेत्रमा हात हालेको छु, हेरौँ के हुन्छ यसो चाहिँ। हाम्रो सिद्धिचरण श्रेष्ठ पनि यही क्षेत्रबाट माथि पुग्नुभएको एउटा नेवारी जातिका एउटा राम्रो साहित्यकार लगायतले धेरै साहित्यकारहरू हुनुहुन्छ होइन। अब भोलिको सिद्धिचरण बन्ने सोचाइले तपाईँ लागिरहनु भएको छ। हेरौँ तपाईँको यात्रा कस्तो हुन्छ भविष्यमा, हामी आशा गरौँ सिद्धिचरण त उनीहरूले अप्ठ्यारो होइन मतलब त्यो एउटा
के अब सिद्धि चरणको भिडियो थाम्ने कोसिस त भिडियो थाम्न चाहिँ जस उहाँको पछि म लागेको चाहिँ छु। हुन्छ, धन्यवाद छ तपाईँले महत्त्वपूर्ण धन्यवाद। र वेस्ट नेपालको विशेष कार्यक्रमबाट म कमल सरगम पनि छुटिन्छु। हामीलाई हेर्दै रहनुहोला, हाम्रो पेज लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला, अनि सँगै नयाँ कार्यक्रमहरू सजिलै तपाईँले हामीलाई प्रत्यक्ष हेर्न पाउनुहुनेछ। हवस् त, नमस्कार।